काका नमस्कार। होइन रेडियोमा ध्यान दिएर के रेडियो अङ्गदान गरौँ पुण्य कमाउँ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाती, मुटु लगायतका अङ्ग नै व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। Taste the feeling. एकनासको गुणस्तर नभए झट्का त लाग्छ, तर आफ्नै विद्युत उत्पादन गर्ने प्रविधि भएकाले सर्वोत्तम सिमेन्टको हरेक कणमा छ एकै नासको गुणस्तर, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। कहिले आफै जुत्ता बनाएर, कहिले आफै मेकानिक बनेर। हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ, त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। हुन्सी सिमेन्ट, शक्तिको प्रतीक। Catching up the Leopard's speed. छिटो, अझ छिटो, द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Warm good afternoon. Welcome to NTV News. I am Sail Suman Silval. Starting with the top stories. Westerly wind brings in chill across the country. Weather to remain cold until Friday with rainfall and snowfall in highland areas. Kirat community observing Udoli festival today. Yomari Puni being marked by the Newar community across the country. The hill people observing Gaidu Puja. New Zealand officials confirm 8 deaths from White Island volcano eruption. Second eruption threatens recovery mission for more bodies. And voters set to head for polls across the UK on Thursday. Rival leaders make a final push for snap election aimed at breaking the Brexit impasse. हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ, त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। हुन्सी सिमेन्ट, शक्तिको प्रतीक। के तपाईले रिचार्ज गर्दा कोड पाउनुभयो? कन्फ्युज? कोडको रहस्य जान्नको लागि हेर्नुहोस् रिचार्जमा चमत्कार लाइभ। रिचार्जमा चमत्कार प्रत्येक सोमबार 6:30 बजे मात्र AP1 टेलिभिजनमा, साथै एनसेलको फेसबुक पेजमा पनि लाइभ। जति धेरै रिचार्ज त्यति धेरै चमत्कार। एनसेल, आज भोलि सँगै। डान्स गर्नेको भोकमा झुम्ने छु देश अनि टेनिसमा हान्ने छु यसमा यस नाच्न सल्याउन कपोक्छ अनि गोल गर्नु छ सुपर स्पिडले सब गर्नेको भोक छ गर्नेको भोक। जब भोक छ सब गर्नको तब पोषण पनि चाहिन्छ धेरै। हर्लिक्समा छ बायो अवेलेबल न्युट्रिएन्ट्स जुन नसामा समाउँछ ताकि बच्चाहरूलाई यो न्युट्रिएन्ट्स धेरै मिलोस्। हर्लिक्सले बनाउँछ बच्चाहरूलाई धेरै टल, धेरै स्ट्रङ, धेरै शार्प। अब हर्लिक्सको मजा लिनुहोस् चकलेट हर्लिक्सको साथमा। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमा नै मेरो सबै थोकुन्। विवा, शुभ दिनको सुरुवात। आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ। Yasuda, your complete home solution.
आफ्नै जस्तो लाग्छ आफ्नै जस्तो लाग्छ यासुदा योर कम्प्लिट होम सल्युसन। जब तपाईँ कुनै चिसो वा तातो चिज खानुहुन्छ तपाईँको नसा स्टिमुलेट हुन्छ र जब यी नसाहरू स्टिमुलेट हुन्छन् तपाईँको दाँतमा तीखो झन्झनाट महसुस हुन्छ। दाँतको सेन्सिटिभिटीलाई व्यवस्था नगर्नुहोस्। म निर्धक्क साथ भन्न सक्छु कि सेन्सोडाइन सेन्सिटिभिटीको लागि वास्तवमै राम्रो टुथपेस्ट हो। ग्लोबल आइएमए ब्याङ्क र जनता ब्याङ्क एक भई बनेका छौँ अझ बढी उत्कृष्ट, मजबुत र सङ्गठित। ग्लोबल आइएमए ब्याङ्क लिमिटेड। ग्लोबल आइएमए। सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008 मा SMS गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको लकेट, हिराको टप र हिराको हार। प्रस्तुत छ नेपालको फास्टेस्ट 4G बेटर कभरेज। तपाईँ जहाँ भए पनि हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन Nepal Telecom's new 4G LTE. Faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444# Nepal Telecom, राष्ट्रको सञ्चार। Welcome back. Now the news in detail. A person died and other 3 injured when an excavator met with accident at Bhimeshwar Municipality Ward number 2, Tokhatal last night. Raju Thami, 22 of Bigurul Municipality Ward number 8, Khopchangu in Dolkha died when the excavator met with accident on the way to Dolkha Bazaar from Charikot at 10 p.m. on Wednesday. 3 injured are said to be critical. The injured are Sumami, 16 of Municipality Ward 2, Vijaya, 27 of Bigurul Municipality, and excavator driver Rajkumar Thami, 22 of Kalin Chokrul Municipality Ward number 4. Police said Shrestha is being treated at Grandi Hospital, Kathmandu, and other 2 are receiving treatment at Tribhuvan University Teaching Hospital. The westerly wind has brought abrupt change in weather patterns since yesterday night. A westerly wind system above Iran and Afghanistan entered Nepal's western territory that has raised the possibility of snowfall in high hills and mountain regions there. The system is to become more intense on Thursday, causing the possibility of heavy snowfall in the eastern and central high hilly and mountainous regions. Meteorological Forecasting Division suggesting for alertness has forecast sudden drop in mercury level to bring in chill all across the country until Saturday. The Yomari Puni or Yomari Purnima, Dhanya Purnima and Udauli festivals are being observed across the country today. The Yomari Purnima is a festival observed by the Newar community in Kathmandu Valley and is believed to have started 400 years ago. A special delicacy made of rice flour and molasses called Yomari is the major attraction of this festival. The day is also observed as the Japu Day. Also today, the hill people observe the Gaidu Puja by worshipping their ancestors and the sacred cowshed. This full moon day is also called the Dhanya Purnima. Coincidentally, the day also happens to be Udauli festival observed by people from the Kirat community. This festival is observed wishing for good harvest by worshipping the soil and nature. People from the Rai, Limbu, Sunuwar and Yakhe ethnicities observe this festival. Well, we have more news on the other side. Stay with us. So girls, now have a good hair day every day with Live-On. This home अप्ठ्यारोमा उधारो अब पाउनुहोस् 5 दिनको क्रेडिट सेवा। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Good news for expecting mothers. No access to road yet. स्वाभिमानसँग बन्छ पहिचान, यही पहिचानको गर्नु छ सम्मान। अस्तित्वको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज। जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। YouTube को मेरो क्रेजलाई बुझ्ने मेरो प्लान
रु 199 देखि रु 999 प्रति महिनासम्मका 5 वटै प्लानमा छ। युट्युबको लागि 25 GB सम्मको थप फ्री डेटा साथै टन्नै डेटा, सस्तो कल रेट र प्याक सकिएपछि मेन ब्यालेन्स नकाटी आफै डेटा बन्द हुने सुविधा। आजै मेरो प्लान लिन *302# डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। डान्स गर्नेको भोकमा झुम्ने छु देश अनि डेनिसमा हान्ने छु यसमा यस नाच्न सल्याउ नक्क भोक छ अनि गोल गर्नु छ सुपर स्पिडले सब गर्नेको भोक छ गर्नेको भोक जब भोक छ सब गर्नको तब पोषण पनि चाहिन्छ धेरै। हर्लिक्समा छ बायोअभाइलेबल न्युट्रिएन्ट्स जुन नसामा समाउँछ ताकि बच्चाहरूलाई यो न्युट्रिएन्ट्स धेरै मिलोस्। हर्लिक्सले बनाउँछ बच्चाहरूलाई धेरै टल, धेरै स्ट्रङ, धेरै शार्प। अब पाउनुहोस् 1 किलो हर्लिक्सको साथमा 150 ग्राम बराबरको हर्लिक्स बिस्कुट सित्तैमा। Taste the feeling. विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युस्वीको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम CPVC पाइप्स, राष्ट्रको शान किसान। आइजो विन्टर हलिडेजका फोटोहरू आए। ओ नो, मेरो लिप्स। स्वाइप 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 आउट। यसरी नै सेतो लेयर पनि लिप्सबाट स्वाइप आउट गर्न सक्ने भयो। गर्न त। अनि ड्राई लिप्सलाई चाहिँ के? स्वाइप आउट यी साधारण प्रोडक्ट्स र स्वाइप अन हिमालय लिप बाम। 100% हर्बल एक्टिभ्सले बनेको हिमालय लिप बाम तपाईको लिप्सलाई सफ्ट र नरिश राख्छ। स्वाइप अन हिमालय लिप बाम ब्युटिफुल लिप्सको लागि। दोजोको दिमागको 90% विकास 6 को उमेरसम्म भइसक्छ। एक्सपर्ट्सको अनुसार ब्रेनको विकासको लागि महत्त्वपूर्ण छ DHA। त्यसैले जुनियर हर्लिक्स अब 2 गुणा DHA आवश्यक ब्रेन न्युट्रिएन्ट्सको साथ। यो न्युट्रिएन्ट्सले ब्रेन डेभलपमेन्टमा मद्दत गर्दछ। सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008 मा SMS गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको लकेट, हिराको टप र हिराको हार। साथै एकजना भाग्यशाली विजेताले जित्नुहुनेछ हिराको नेकलेस सेट। जब चोट लाग्छ एउटै नामको सम्झना आउँछ, किनकि आमाको माया जस्तो कुनै औषधि छैन। सावलॉन, भरोसा आमा जस्तै। कोका-कोला हातमा साथीहरुको साथमा हिँड्दै छु म बाटोमा I'm walking। कोका-कोला हातैमा मजा साथीमा। के भयो? अदितिले कुटी। अनि तिमीले पनि कुट्यौ नि? होइन, आमाले भन्नुहुन्छ नि ब्रेभ बॉयजले केटीहरूमाथि हात उठाउँदैनन्। तपाईले दिनुभएको गुणहरू उनको अनुहारमा देखिन्छ। नयाँ चार्मिस, यसमा छ गुण भिटामिन A, C र E को। नयाँ चार्मिस। हेयर कर्ल गर्छु, कहिले स्ट्रेट गर्छु, यसले हेयरमा इफेक्ट पार्छ। फेरि पोल्युसनले पनि रफ हुन्छ, टुक्रिन्छ। यी ड्यामेजेसबाट हेयर प्रोटेक्ट गर्न पाए हुन्थ्यो। Presenting Live On Damage Protect Serum. 5 times protection from heat treatment and 10 times protection from pollution-induced hair breakage. Now get damage-free, super silky, ultra glossy hair. Live On. Good hair day, every day. You're watching Nepal Television. Advantaged groups are entitled to get nutrition amount of 2,000 in the state hospital. However, the package is applicable for those delivering child in other health facility. Despite the government top priority to the road construction efforts, centers of 368 local levels out of 753 have no access to road. During a study conducted by the local infrastructure department with a view to connecting centers of all local levels with blacktop roads,
It was found that centers of 368 local governments had no access to any sorts of roads. Department's Director General Ramchandra Shrestha said most of the centers deprived of road access are rural municipalities. According to him, the federal government is in collaboration with the state and local governments, making plans for road construction and improvement targeting local levels. The study shows that 4,200 kilometers of road needs to be constructed and upgraded to meet the target. The most portion of this area falls under the jurisdiction of state governments, and the project will be implemented in consultation with respective state governments. Time for a short break, but let's take a look at what's coming up next. So girls, now have a good hair day every day with Live On. This home of Taroma Udaro. अब पाउनुहोस् 5 दिनको क्रेडिट सेवा। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो। सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Delayed recovery polls. UK preparing for the upcoming polls. आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। Taste the feeling. आफ्नै चुनढुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिंकरबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपीसी सिमेन्ट नेपालीको शान। केटी हो, चोट लाग्छ रुन थाल्छे। मेरो रुनेको चिन्ता कि आफू हार्नेको। जुन भित्रको शक्ति तपाईँ उसलाई दिनुहुन्छ त्यो उसको स्माइलमा झल्किन्छ। कोलगेट स्ट्रङ टिथ, ठ्याक्कै दुधले जस्तै। कोलगेट स्ट्रङ टिथ नेचुरल क्याल्सियम बढाउँछ र तपाईको दाँतलाई बनाउँछ भित्रैबाट स्ट्रङ। कोलगेट स्ट्रङ टिथ। विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। ए सबैले के भने त ज्वाइँ? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। Welcome back. Continuing with the updates from the international front. Authorities in New Zealand said Thursday they were delaying efforts to recover bodies from the White Island volcano disaster as the volcano vented more steam and mud. Experts said tremors were intensifying and there was a 40% to 60% chance of another eruption within the coming hours. The development came as authorities raised the official death toll to 8 and bodies of 8 other people are believed to be still on the island. Authorities say it's still too dangerous for emergency crews to fly in to recover the remains. Many of those who survived Monday's volcanic blast suffered horrific burns. About 28 people remain in hospital, many of them critically ill. Police believe a total of 47 visitors were on the island at the time of the eruption. Britain's rival party leaders dashed around the country on Wednesday in a frantic push for votes in the final hours before a highly charged snap election aimed at breaking the Brexit impasse. Polls opened on Thursday for the third general election in under 5 years and the second since the seismic 2016 referendum vote to leave the European Union. Parliament's divided parties, some seeking a swift exit from the EU and others wanting to stay in the bloc, repeatedly rejected the divorce terms former Prime Minister Theresa May struck with Brussels. Johnson, who took office in July, has spent the campaign stressing his Get Brexit Done message aimed solely at winning a majority that could let him get his renegotiated deal passed by the end of next month. Well, time for a short break, but still to come we have. Greta Thunberg, the Swedish schoolgirl who inspired a global movement to fight climate change, has been named Time magazine's Person of the Year for 2019. The 16-year-old is the youngest person to be chosen by the magazine in a tradition that started in 1927. Last year, the teenager started an environmental strike by missing lessons most Fridays to
protest outside the Swedish Parliament building. It sparked a worldwide movement that became popular with the hashtag Fridays for Future. Since then, she has become a strong voice for action on climate change, inspiring millions of students to join protests around the world. Earlier this year, she was nominated as a candidate for the Nobel Peace Prize. Well, with that, time for Sports Update. The 30th SEA Games came to an end with a colorful closing ceremony held in New Clark City in the Philippines on Wednesday. The host nation topped the final medals table, 387 medals, including 149 gold, 117 silver and 121 bronze. Vietnam was second on the table with a total of 288 medals, while Timor-Leste finished at the bottom with 6 medals, 1 silver and 5 bronze. Singapore's Kwa Chung Won and Vietnam's Thia Vien Nguyen, who won 6 gold medals and 2 silvers apiece, were awarded the Best Male and Female Athletes of the Games awards. The closing ceremony included performances by Arnel Pineda, a Filipino who is the lead singer of American rock band Johnny and Black Eyed Peas. The ceremony ended with a fireworks display after the SEA Games flag was passed on to Vietnam, which will host the 31st SEA Games in 2021. Well, with that sports update, we come towards the end of this English News Bulletin. But before we say goodbye, let's take a look at the top stories that have made it to the headlines. Westerly wind brings in chill across the country. Weather to remain cold until Friday with rainfall and snowfall in highland areas. Kirat community observing Udholi festival today. Yomari Punhi being marked by the Newar community across the country. The Hill people observing Gaidu Puja. New Zealand officials confirm 8 deaths from White Island volcano eruption. Second eruption threatens recovery mission for more bodies. And voters set to head to polls across the UK on Thursday. Rival leaders make a final push for the snap election aimed at breaking the Brexit impasse. Well, that's all for now. Thank you for staying with us. Have a wonderful day ahead. Goodbye and namaste. नेपाल टेलिभिजन संघको सहकार्यमा रेडियो लिंक प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा। अरे माँ कसम यार, मेरो बच्चाको आमा बन्न लायक कोही छ भने त्यो यही केटी हो। यो दिल पनि साह्रै फिल्मी भयो यार। मान्छेहरू मायामा पर्दा कस्तो हुन्छ? मलाई हेर्न त पनि मायामा परिस्। यो तन्नेरी मलाई सम्हाल्नै गाह्रो भयो साथी। विरक्तिको मिठो तिर्सना हो, सक्दैन चट्ट मेट्न। चाहे जेसुकै होस्, हाम्रो मित्रतालाई कसैले तोड्न सक्दैन। अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। मार्केटेड बाय रेडियो लिंक एडभर्टाइजिङ।
नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। म सुबिता गौतम। दर्शकवृन्द, आजको स्वास्थ्य सरोकारमा हामी चिसो मौसममा देखिने एउटा रोग, विशेष गरी दम रोगका बारेमा चर्चा गर्दैछौँ। र आजको यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ ह्याम्स हस्पिटलका छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी। आउनुहोस् कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हामी यो चिसो मौसममा छौँ, अहिले अब बिस्तारै चिसो पनि बढिरहेको छ। विशेष गरी चिसो मौसममा चाहिँ विभिन्न प्रकारका रोगहरू देखिन्छन्, श्वास प्रश्वास सम्बन्धी बढी हुन्छन्। कस्ता प्रकारका रोगहरू बढी देखिन्छन् श्वास प्रश्वासमा पनि भनिदिनुहोस् न। एकदमै सही कुरा गर्नुभयो। यो जाडो याम लाग्ने बित्तिकै हाम्रो हस्पिटलमै पनि यो श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरू चाहिँ धेरै बढ्ने गर्नुहुन्छ। यसमा चाहिँ विशेष गरेर साधारण रुगाखोकीदेखि लिएर अनि घ्यारघ्यार गर्ने ब्रोन्काइटिस, अनि कसैलाई पहिलादेखि नै कुनै छातीसँग सम्बन्धित समस्या छ भने त्यो चाहिँ बल्झेर आउने या त्यसको एट्याक भएर आउने, यो त्यसमा चाहिँ दम रोग नै बढेर आउने बिरामीहरू चाहिँ बढी देखिनुहुन्छ। अब कतिपय चाहिँ हस्पिटलसम्म नपुगेर यो रुगाखोकी लागे पनि घरमै बसेरै घरायसी उपचार गरेरै पनि बस्ने गर्नुहुन्छ। तर हस्पिटलमै पनि यो दम रोग बढेर जस्तै घ्यारघ्यार भएर ब्रोन्काइटिसको समस्याहरू भएर अनि रुगाखोकीको समस्याहरू भएर आउने गर्नुहुन्छ। अर्को यो जाडो मौसममा चाहिँ कुनै भाइरल इन्फेक्सन जस्तै इन्फ्लुएन्जा भाइरसको इन्फेक्सन भएर पनि कति बिरामीहरू चाहिँ हस्पिटल आउने गर्नुहुन्छ। तर हामीले ओभरअल हेर्दाखेरि चिसो मौसममा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू चाहिँ अरू बेलाभन्दा चाहिँ अलिक बढी पाउने गर्छौँ। पक्कै पनि नेपालमा तथ्याङ्कै हेर्ने हो भने पनि सिओपिडी अथवा भनौँ छाती रोग सम्बन्धी विभिन्न रोगहरू लागेर मान्छेहरू धेरै मृत्यु भइरहेको समाचारहरू पनि आइरहेको हुन्छ। अलिकति अब दम रोगको कुरा गरौँ। चिसो मौसममा बढी देखिने भनेको दम रोग, यहाँले भनिसक्नु भएको छ। दम भन्नाले हामी कुन अवस्थालाई बुझ्छौँ, के हुन्छ दममा चाहिँ? अब एकदमै सामान्य भाषामा चाहिँ कसैलाई सास फेर्न गाह्रो छ भने त्यसैलाई दम भन्ने हो। तर हाम्रो जेनरल बोलीचालीको भाषामा चाहिँ यो दम रोग भन्नाले विशेष त दुई खालको, एउटा चाहिँ भर्खरको बालबालिकाहरूमा देखिने या यङ जेनेरेसनमा देखिने खालको घ्यारघ्यार हुने एलर्जी टाइपको दम, त्यसलाई हामीले आजमा पनि भन्छौँ। र अर्को चाहिँ हामीले धेरैले बुझ्ने गरेको दम भनेको सिओपिडी भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। त्यो भनेको अलि वयस्कहरूमा वृद्धहरूमा चाहिँ उहाँहरूलाई यो विशेष गरेर धुलोको सम्पर्कमा आइसकेपछि यो सास फेर्न गाह्रो हुने, सासको नलीमा चाहिँ एक किसिमको सङ्कुचन आउने र यसलाई एक खालको दीर्घ रोग नै भनौँ। यो चाहिँ एकपटक लागिसकेपछि धेरैलाई चाहिँ यो पुरानो अवस्थामा चाहिँ फर्किँदैन। त्यो चाहिँ वयस्क या वृद्धहरूको दम। त्यो बाहेक पनि अरू यदाकदा अरू खालको दमहरू पनि हुन्छन्। जस्तै कसैलाई यो लङ फाइब्रोसिस भन्छ, इन्टरस्टिसियल लङ डिजिज, या फोक्सोको किसिमको बाथ रोगको कारणले पनि हुन्छ। कसैलाई पहिला टिबी रोग भएको छ र कुनै पुरानो निमोनियाको कारणले या टिबी रोगको कारणले गर्दाखेरि फोक्सो बिग्रेको छ, ड्यामेज भएको छ या फाइब्रोसिस भएको छ भने उहाँहरूलाई पनि पछि गएर दम रोग निस्कन सक्ने सम्भावना हुन्छ। तर यी धेरै कारणहरूमध्ये चाहिँ यो धेरै जसो हामीले बुझ्ने गरेको दम रोग भनेको त्यो क्रोनिक ब्रोन्काइटिस या सिओपिडी भन्छ, त्यो रोगलाई नै भनेर बुझ्ने गरिन्छ। हामीले अहिले कुरा गरेको चाहिँ दमका प्रकारहरू हो, विभिन्न प्रकारहरू। अब यसको कारणसँग हेर्दाखेरि चाहिँ जस्तो चिसो मौसममा बढी देखिन्छ दम, होइन, र गर्मी मौसममा अलिकति कम हुन्छ। चिसो र यो दम रोगको सम्बन्ध चाहिँ के छ? अब सही कुरा, यसमा दुई खालले हेरौँ। यसमा चिसो मौसममा चाहिँ हाम्रो दुई खालको परिवर्तन हुन्छ। एउटा चाहिँ वातावरणीय परिवर्तन, इन्भाइरोमेन्टल चेन्जेस, अर्को चाहिँ हाम्रो व्यावहारिक, हाम्रो बिहेभियरल चेन्जेस हुन्छ। वातावरणीय परिवर्तन भन्नाले जाडो मौसममा दुईवटा चिज हुन्छ। एउटा चाहिँ चिसो हावा हुन्छ र अर्को चाहिँ सुक्खा हुन्छ। यो ड्राई र कोल्ड एयरले गर्दाखेरि हाम्रो सासको नलीमा चाहिँ अलिकति परिवर्तनहरू आउँछ। यो चिसो र सुक्खापनमा चाहिँ कुनै खालको भाइरसहरू बढी सक्रिय हुन्छन्। अनि यो चिसो मौसममा चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता र हाम्रो श्वास प्रश्वास प्रणाली छ त्यसको रोगसँग लड्ने क्षमता पनि अलिक कम हुन्छ। अर्को चाहिँ बिहेभियरल चेन्ज भन्नाले मैले भन्न खोजेको चाहिँ जाडो मौसम लाग्ने बित्तिकै हामीहरू धेरै जसो घरभित्र बस्छौँ, एकै ठाउँमा बस्छौँ। घरभित्र बसे पनि आगो बाल्छौँ। अझ गाउँघरमा त आगो ताप्ने चलन हुन्छ। घर बाहिरै पनि धेरैजना सँगै बसेर दाउरा बालेर या गुइँठा परालहरू बालेर बस्ने चलन हुन्छ। त्यसबाट चाहिँ वायु प्रदूषण पनि बढ्ने, अनि सँगै बस्दाखेरि झ्यालढोका सबै थुनेर घरभित्र पनि बस्ने। अनि एकजना कसैलाई रुगाखोकी छ भने या भाइरल इन्फेक्सन छ भने चाहिँ अर्को परिवारको सदस्यलाई चाहिँ सजिलैसँग सर्न सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर यो अझ हाम्रो नेपालमा चाहिँ वायु प्रदूषण पनि अनि यो जाडो मौसममा अझै बढेर जान्छ। त्यही भएर प्रदूषण पनि सँगसँगै चिसो पनि र सुक्खा पनि, यो तीनवटै चिजले गर्दाखेरि जाडो मौसममा
यो दमको बिरामीहरू या श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू अझै बढेर जान्छ। अझै भाइरसको कारणले गर्दाखेरि जस्तै इन्फ्लुएन्जा भाइरसको इन्फेक्सनले निमोनिया पनि गराउन सक्ने, ब्रोन्काइटिस गराउन सक्ने र कसैलाई पहिलादेखि नै दम छ भने त्यो दम चाहिँ एक्कासी बल्झेर आउन सक्ने सम्भावना पनि बढी हुन्छ। यो यिनै कारणहरूले गर्दाखेरि हाम्रोमा चाहिँ जाडो याममा चाहिँ बढी समस्याहरू देखिने गरेको। हजुर, विशेष त बाह्य कारणहरू कुरा गऱ्यौँ होइन। जस्तो बाह्य कारणलाई छोडेर हेर्दाखेरि चाहिँ दम विशेष गरी के कारणले हुन्छ? आन्तरिक कारणहरू पनि हुन सक्लान् यसका होइन? आन्तरिक भन्नाले अब अलिकति वंशाणुगत चाहिँ हुनसक्छ। तर वंशाणुगत भए पनि यसमा कतिको सिभिरिटी हुने, बढ्ने नबढ्ने, लक्षणहरू कतिको आउने भन्ने कुरा चाहिँ बाह्य कारणहरूले नै यसमा रोल प्ले गर्छ। जस्तै हाम्रो दमको हाम्रो कारणहरू नै हामीले हेऱ्यौँ, त्यसमा हाम्रो रिस्क फ्याक्टर भन्छ। एउटा मात्रै कारण भन्ने हुँदैन, यसमा मल्टिपल कारणहरू मिसिएर आउँछ। र यो सबैभन्दा बढी 3वटा कारण भन्नु पऱ्यो भने चाहिँ एउटा चाहिँ स्मोकिङ हो। हाम्रो चाहिँ दमको प्रमुख कारण चाहिँ चुरोट या धुम्रपानको कारण हो। धुम्रपान पनि एउटा आफैले चुरोट खाने पनि हुन्छ, या चुरोट खाने मान्छे सँगै बस्यो भने त्यसलाई प्यासिभ स्मोकिङ भन्छ। त्यो कारणले पनि यो पछि गएर दम निस्किने सम्भावना बढी हुन्छ। अर्को चाहिँ बाह्य प्रदूषण, जुन यो वायु प्रदूषण पनि बाहिर जाने, एयर पोल्युसन, यो गाडीबाट आउने, इँटा भट्टाबाट आउने। हाम्रो नेपालमा त हाम्रो टप 5वटा कन्ट्रीमा चाहिँ नेपाल यो 1 नम्बरमै पर्छ वायु प्रदूषणमा। र अर्को चाहिँ घरभित्रको वायु प्रदूषण, जस्तै हाम्रो धेरै जसो हाम्रो गाउँघरमा हाम्रो आमा बुवाहरू चाहिँ घरभित्रै त्यो दाउरामै खाना बनाउने गर्नुहुन्छ। भान्सामा हाम्रो आमाहरू यो दाउरा बाल्ने, गुइँठा बाल्ने, पराल बाल्ने। र यो आन्तरिक वायु प्रदूषणको कारणले पनि दम रोगहरू बढ्छ। र अर्को चाहिँ हाम्रो भारतमा र चाइनामा यो एउटा रिसर्चमा के देखाएको छ भने चाहिँ यसमा अरू कारणहरू हामीले सोच्दै नसोच्ने खालको कारणहरू पनि भेटिएको छ। जस्तै यो भारतमा चाहिँ यो पुजारीहरूमा गरेको सर्वेक्षणमा चाहिँ यो पुजारीहरूमा चाहिँ बढी दमको मात्रा भेटियो। त्यसको कारण चाहिँ धुप या अगरबत्तीको प्रयोगले। अनि अब हाम्रो तराईतिर पनि यो लामखुट्टेलाई मार्नको लागि जुन कोइल्सहरू युज हुन्छ, एउटा धुप या एउटा प्याकेट अगरबत्ती बाल्नुभयो भने त्यसबाट 100वटा खिल्ली चुरोट बराबरको केमिकल्स र धुवाँहरू चाहिँ त्यसबाट रिलिज हुन्छ। र यो चाहिँ लामो समय त्यस्तो खालको धुवाँमा केमिकल्सहरूमा बस्यौँ भने चाहिँ पछि गएर हामीहरूलाई पनि दम रोग निस्कन सक्ने सम्भावना बढी हुन्छ। अनि त्यो बाहेक पनि अरू जस्तै कसैको प्रोफेसन त्यस्तै हुन्छ। जस्तै सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने, इँटा भट्टामा काम गर्ने हाम्रो मजदुरहरू हुनुहुन्छ, लामो समय यस्तै वायु प्रदूषणको लेभल बढी भएको ठाउँमा बस्ने, राजमार्गको छेउछाउमा बस्ने, यो कुनै प्रोफेसन, कुनै अक्युपेसनल आसमा या दम भन्छ। कोही चाहिँ यो कोल माइनमा काम गर्नेहरू हुनुहोला। यो चाहिँ कुनै पेसासँग सम्बन्धित यो ग्यासहरू, केमिकल्सहरूको प्रयोगले पनि पछि गएर दम रोग निस्किन्छ। कसैलाई एक्चुअली टिबी रोग लागेको छ भने त्यो पनि पछि गएर दममा परिवर्तन हुनसक्छ। र अर्को चाहिँ यङ एजमा हुने जुन घ्यार हुने खालको आजमा या एलर्जी छ, त्यो एलर्जीलाई पनि राम्रोसँग ट्रिटमेन्ट गरेन भने पछि गएर दम रोगमा त्यो चेन्ज हुन सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो दमको चाहिँ धेरै फ्याक्टरहरू हुन्छन् यसमा। तर सबैभन्दा बढी यो दम रोगको कारक भनेर भन्नु पऱ्यो भने चाहिँ स्मोकिङ, विशेष त प्रदूषणलाई नै भन्नु पर्यो। हजुर, चाहिँ प्रमुख कारक तत्व हो। अब अलिकति लक्षणको कुरा गरौँ होइन। दम रोग भन्ने बित्तिकै, श्वास फेर्न गाह्रो हुने बित्तिकै त्यसलाई दम भनिन्छ भन्नुभयो। तर अब दम रोगको एकदम एउटा सिभियर स्टेज हुन्छ नि, अब उपचार गर्न जानुपर्ने स्टेज हुनुभन्दा अगाडि चाहिँ कस्ता प्रकारका लक्षणहरू देखिन्छन्, कसरी थाहा पाउने हामीले, कुन अवस्थामा अस्पताल जानुपर्छ? यो दम रोगको चाहिँ सुरुवाती लक्षण भनेको चाहिँ लामो समयदेखि खोकी लाग्ने, अलिअलि खकार आउने, र खकारको पनि स्वरूप परिवर्तन हुनसक्छ। यो इन्फेक्सन भएको बेलामा पहेँलो खकार आउँछ, अरू बेलामा सेतो खकार आउने हुन्छ। त्यो बाहेक अर्को चाहिँ हिँड्दाखेरि सुरुमा चाहिँ भर्याङ चढ्दा, उकालो चढ्दाखेरि, भारी बोक्दाखेरि चाहिँ अरू बेलाभन्दा चाहिँ स्वाभाविकभन्दा अलिक बढी दम फुल्न थाल्छ। र यो पछि गएर अनि यो केही महिना, केही वर्ष बित्दै गएपछि अनि हिँड्दाखेरि पनि दम फुल्न थाल्ने हुन्छ। त्यो बढ्दै गएर बस्दा या साधारण कामकाज गर्दाखेरि, दिशा पिसाब गर्दाखेरि पनि दम बढ्न थाल्छ। यो चाहिँ बढ्दै जाने खालको श्वास हुने या दम फुल्ने एउटा भयो। त्यो बाहेक अरू घ्यार हुने, छाती एकदमै टाइट फिल हुने, एकदमै रिकरेन्ट बारम्बार निमोनियाको लक्षणहरू देखा परिराख्ने, अस्पताल गइराख्नुपर्ने, एन्टिबायोटिकहरू खाइराख्नुपर्ने, यी यावत पछि गएर दम रोग चाहिँ छिप्पिँदै गएपछि यसले अलिअलि मुटुलाई छुन थाल्छ। मुटुलाई असर गर्न थालेपछि हात गोडाहरू सुन्निन थाल्छ, अक्सिजनको मात्रा घट्न थाल्छ, अनुहारहरू पनि फुल्दै आउन थाल्छ। अनि जाडो मौसममा चाहिँ ओठहरू र अनुहार नै निलो कालो हुन्छ त्यो अक्सिजनको कमीको कारणले। अनि यो दम रोग बढ्दै गएपछि त्यसको कम्प्लिकेसनहरू पनि आउँदै जान थाल्छ। अनि कतिपय दम रोगीहरूमा चाहिँ यो दम मात्रै नभएर सँगसँगै ब्लड प्रेसर बढ्ने, अनि हार्ट जोर्नीसँग सम्बन्धित समस्याहरू आउने, निन्द्रामा समस्याहरू आउने,
तिनीहरू पनि हुन्छ। र अर्को प्रकारको दम अघि जुन सुरुमा मैले कुरा गरेँ यो एलर्जी टाइपको आजमा भन्छ, त्यो चाहिँ विशेष गरेर बालबालिकाहरूमा भर्खरको यङ्गर जेनेरेसनमा हुने खालको आजमा, त्यसमा चाहिँ एलर्जीको सिम्टम्सहरू लक्षणहरू बढी हुन्छ। जस्तै कतै बाहिर निस्किँदा धुवाधुलो पऱ्यो भने चाहिँ नाक चिलाउने, आँखा चिलाउने, नाकबाट पानी बग्ने, अनि घाँटी खसखस गर्ने, खोकी लाग्ने, छाती एकदमै घ्यार घ्यार भएर टाइट फिलिङ हुने, र यो निरन्तर हुन्छ। कुनै बेलामा एकदम छ्याङ्ग हुन्छ, एकदमै नर्मल जस्तै हुन्छ, तर त्यो एलर्जीको सम्पर्कमा आइसकेपछि अनि यस्तो खालको रुगा खोकीदेखि लिएर छातीमा घ्यार घ्यार हुने र दम बढ्ने खालको समस्याहरू देखिन्छ। अघि मैले सुरुमा कुरा गरेको चाहिँ त्यो सिओपिडी या वृद्धहरूमा देखिने या वयस्क उमेरमा देखिने खालको दम या सिओपिडीमा चाहिँ यो अघि मैले भनेको जस्तै समस्याहरू आउने गर्छ। विशेष गरी जुन बच्चाको कुराहरूमा लक्षणको कुरा गऱ्यौँ नि हामीले होइन, धेरै आमा बाबुलाई चाहिँ आफ्नो बच्चा कुन अवस्थामा छ भनेर थाहा नहुन पनि सक्छ। घ्यार घ्यार भयो भनेदेखि उसलाई चिसो लाग्यो अथवा रुगा लाग्यो भनेर सामान्य रूपले लिने पनि गर्नुहुन्छ, तर दम भएको भनेर थाहा पाउनलाई चाहिँ उसलाई घ्यार घ्यार भएको भन्ने बित्तिकै अस्पताल लैजानुपर्छ कि के भन्नुहुन्छ? त्यो कस्तो हुन्छ भने दम या आजमा कसैलाई छ भने चाहिँ त्यो रिकरेन्ट हुन्छ, एकपटक मात्रै हुँदैन। कसैलाई जस्तै भाइरल इन्फेक्सन भएको छ भने पनि कहिलेकाहीँ घ्यार घ्यार हुने या स्यास्या हुने हुनसक्छ। त्यो चाहिँ यो जस्तै कोखा हान्ने, एकदमै अनुहारै निलो भएर जाने, एकदमै छिटो छिटो सास फेर्ने, त्यस्तो छ भने त त्यो तुरुन्त नै उपचार गर्न लानु पऱ्यो। त्यो दम नभएर अरू या निमोनिया या अरू कारणहरू पनि हुन्छ। तर यो हाम्रो पेरेन्ट्सहरू बुवा आमाले के बुझ्नुपर्छ भने कतिले चाहिँ यो मेरो बाबुलाई चाहिँ या नानीलाई सानो उमेरमा एकदम धेरै निमोनिया भएर आउँछ, निमोनिया भइराख्ने गर्थ्यो भनेर आउनुहुन्छ कि त्यो खास निमोनिया नभएर त्यो आजमा या एलर्जीको बारम्बार आउने खालको सिम्टम्सहरू हुनसक्छ। घ्यार घ्यार हुने, अलिअलि ज्वरो आउने, रुगा लाग्ने, अनि बारम्बार सास फेर्न गाह्रो हुँदै जाने, र त्यस्तो बेलामा चाहिँ कतिले चाहिँ निमोनिया हो भनेर निमोनियाको उपचार पनि गरिराख्नु भएको हुन्छ। त्यो वास्तवमा यो निमोनिया नभएर दम हो भन्नुपर्छ। यो आजमा या बारम्बार आउने आजमाको एट्याक चाहिँ भएको हुनसक्छ। अनि त्यही भएर चाहिँ यो कसैलाई बारम्बार छ, बच्चाहरूलाई बारम्बार घ्यार घ्यार हुने, रुगा लागिराख्ने, हरेक पटक रुगा लाग्दाखेरि घ्यार घ्यार भएर सास फेर्न गाह्रो हुने समस्या छ भने चाहिँ त्यो चाहिँ डक्टरकोमा गएर त्यसलाई उपचार गर्दाखेरि राम्रो हुन्छ। किनकि राम्रोसँग यो आजमालाई उपचार गरिएन भने यो चाहिँ पछि गएर यो पर्मानेन्ट खालको दम या सिओपिडीमा चेन्ज हुनसक्छ, विकराल अवस्था लिन सक्छ। अब अलिकति यो दमको कुरा गरौँ होइन, यो दमको चाहिँ जाँच्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ? लक्षणकै आधारमा मात्रै हामी दम भयो भन्छौँ कि अथवा यसलाई चाहिँ जाँच्ने छुट्टै प्रोसिड्युरहरू छ कि के छ? धेरै जसो अवस्थामा चाहिँ लक्षणको आधारमा नै डायग्नोसिस हुन्छ। जस्तै आजमा अघि जुन मैले भने आजमा या ब्रोन्काइटिस, एलर्जी चाहिँ कसैलाई एकदमै बारम्बार रुगा लाग्ने, आँखा चिलाउने, नाकबाट पानी तरतर बग्ने, घ्यार घ्यार हुने, यस्तो लक्षण छ भने हामीले जेनरली अरू खालको टेस्टहरू गर्नुपर्ने हुँदैन। तर कुनै कुनै अवस्थामा चाहिँ एउटा चाहिँ दमको कन्फर्मेसन, जुन वयस्क अवस्थामा चाहिँ त्यो कन्फर्मेसनको लागि चाहिँ हामीले यो लङ फङ्सन टेस्ट भन्ने हुन्छ, पल्मोनरी फङ्सन टेस्ट पिएफटी, त्यसमा यो मेसिनमा चाहिँ बेसरी फुकेर हाम्रो सासको नली कतिको साँघुरो भएको छ, सङ्कुचन भएको छ भनेर त्यो हेर्ने टेस्ट हुन्छ। त्यसबाट चाहिँ दम साँच्चीको दम छ कि छैन भन्ने कन्फर्मेसन हुन्छ। अलिकति त्यसको सिभिरिटी पनि त्यसबाट थाहा हुन्छ। र अरू हामीले टेस्ट गर्नुपर्ने चाहिँ दम जस्तै तर दम नभएको, जस्तै मुटु रोगीहरूमा पनि स्यास्या हुने हुन्छ। अघि मैले भने जस्तो टिबीको कारणले फोक्सो बिग्रेको छ भने पनि दम रोग निस्किन सक्छ। कसैको रगतको मात्रा कम छ भने पनि स्यास्या हुन्छ हिँड्दाखेरि, अनि कसैको मोटोपन छ भने पनि स्यास्या हुन्छ। त्यही भएर यी चिजहरू अरू रोग पनि छ कि भनेर हामीले खुट्याउनलाई, जस्तै फोक्सोको क्यान्सर भइरहेको हुन्छ, त्यो अरू रोगहरू खुट्याउनलाई चाहिँ हामीले कहिलेकाहीँ टेस्टहरू गर्नुपर्छ। जस्तै एक्सरेहरू गर्नुपर्ने हुन्छ, मुटुको टेस्टहरू गर्नुपर्ने हुनसक्छ, रगतको जाँचहरू गर्नुपर्ने हुनसक्छ। त्यही भएर दम नै हो कि होइन भनेर छुट्याउनलाई चाहिँ त्यो लङ फङ्सन टेस्ट गरिन्छ। अनि दम बाहेक अरू दम निकाल्ने तर अरू खालको रोगहरू छ कि छैन भनेर छुट्याउनलाई चाहिँ अरू खालको टेस्टहरू गर्नुपर्ने हुनसक्छ। हजुर, जस्तो यो दम रोगको कुरा गर्दाखेरि चाहिँ होइन, यो उपचारको कुरा गर्दाखेरि चाहिँ कहिले पनि निको नहुने रोग भनेर पनि भनिन्छ होइन, तर यसका प्रकारहरू छुट्याएर हेर्दाखेरि सानो बेलामा हुने दम चाहिँ निको हुन्छ भनेर यहाँले भन्नुभयो। के हुन्छ त्यो बताइदिनुहोस् न, कहिले निको नहुने नै रोग हो त दम? एलर्जी यो के बुझ्नु जरुरी छ भने चाहिँ एलर्जी चाहिँ कम्प्लिटली शरीरबाट निर्मूल नहुन सक्छ। एलर्जी भनेको चाहिँ जस्तै हामीहरू कतै धुवाधुलोमा गयौँ भने हामीलाई साधारण रूपमा पनि घाँटी खसखस गर्छ, नाक बन्द जस्तो अनुभव हुन्छ। तर एलर्जी हुनेहरूलाई चाहिँ यही चिज बडीले चाहिँ चाहिनेभन्दा बढी रियाक्ट गर्छ। यो अलिअलि धुवाधुलोमा हिँड्यो भने पनि, चिसो हावामा गयो भने पनि, कुनै एलर्जी गराउन सक्ने खालको त्यस्तो चिजहरू खाँदाखेरि चाहिनेभन्दा बढी रियाक्सन गऱ्यो भने नाकबाट एकैछिनमै नाकबाट पानी बग्ने, घ्यार घ्यार हुने, एकैछिनमै सास फेर्न गाह्रो हुने, त्यस्तो हुन्छ। तर यो एलर्जी चाहिँ दोहोरिराख्ने चाहिँ हुनसक्छ। तर यो चाहिँ राम्रोसँग उपचार गऱ्यो भने यसलाई कम्प्लिटली
यसलाई क्लियर गर्न सकिन्छ। भन्नुको अर्थ चाहिँ यो सानो दमको उमेरमा कारणले अथवा भनौँ अगाडिको स्टेजमा। दमको कारणले आजमाको कारणले कसैले पनि आफ्नो डेली एक्टिभिटिजहरूमा रुटिन लाइफमा चाहिँ केही पनि परिवर्तन गर्नुपर्ने आवश्यकता जेनरली हुँदैन र एकदम लामो समय धुवाधुलोमा बस्नेहरू जुन वयस्क सिओपिडी टाइपको जुन दम हुन्छ वृद्ध वृद्धामा हुने यो दम पनि अलिकति दीर्घ रोग चाहिँ हो तर यसलाई औषधिहरू राम्रोसँग प्रयोग गऱ्यौँ भने र एक दुईवटा यसको राम्रोसँग उपचार गऱ्यौँ भने चाहिँ यसलाई धेरै हदसम्म कन्ट्रोलमा राख्न सकिन्छ। कन्ट्रोलमा राख्ने भन्नुको अर्थ चाहिँ निको नै चाहिँ दैनिक जीवनयापन चाहिँ नर्मली बनाउन सकिन्छ तर कम्प्लिटली क्लियर चाहिँ नहुन सक्छ। यो चाहिँ विशेष गरेर सिओपिडी टाइपको दम चाहिँ यो एलर्जी टाइपको दम चाहिँ पछि गएर कतिपयमा चाहिँ आफै हराएर जाने या सुसुप्त अवस्थामा रहने या कहिलेकाहीँ रुगा लाग्दाखेरि मात्रै आउने खालको पनि हुनसक्छ तर वयस्कमा आउने दम सिओपिडी चाहिँ जेनरली यो लामो समय या यो जुन धेरै जसोलाई चाहिँ बाँचुन्जेलसम्म चलिरहेको छ। नियन्त्रणमा राख्न सकिने कुरा नियन्त्रणमा चाहिँ राख्न सकिन्छ। अब अलिकति यसको उपचारको कुरा गरौँ। कस्तो खालको उपचार प्रक्रियाहरू अपनाउँछौँ हामी दम रोग भएका यसलाई बिरामीहरूका लागि? हजुर त्यो उपचारमा चाहिँ मैले यसलाई 3-4वटा भागमा वर्गीकरण गरौँ। एउटा चाहिँ औषधि भयो। औषधि दममा चाहिँ जुन हामीले औषधिहरू युज गर्छौँ त्यसलाई जुन सुँघ्ने या तान्ने खालको औषधिहरू हुन्छ त्यो इन्हेलर्सहरू भन्छ। यसमा अहिले पनि सँगसँगै यो कुरा उठिसकेपछि मैले क्लियर गरौँ यस्तो दम रोग या श्वास प्रश्वाससँग सम्बन्धित रोगहरूमा चाहिँ हामीले धेरै युज गर्ने औषधि भनेको तान्ने या सुँघ्ने औषधि हो। यो कतिपयलाई चाहिँ के भ्रम छ अझै पनि भने चाहिँ यो यस्तो तान्ने औषधिहरू यो सुँघ्ने औषधिहरू प्रयोग गऱ्यो भने यसमा बानी पर्छ कि पछि गएर यसले साइड इफेक्ट बढी निकाल्छ कि भन्ने खालको भ्रमले गर्दाखेरि धेरै जसो चाहिँ अन्डर ट्रिटमेन्ट हुन्छ। यो चाहिँ अझ कतिपय यो भर्खरको बच्चाहरू यो स्कुल जाने या कलेज जाने भाइ बहिनीहरू आउनुहुन्छ उहाँलाई चाहिँ एकदमै दमले गर्दाखेरि हिँड्न नसक्ने यो स्कुलमा पनि खेल्न नसक्ने कुनै पनि एक्टिभिटिजहरूमा चाहिँ भाग लिन नसक्ने अवस्थामा हुन्छ। घरबाट पनि एकदमै नियन्त्रण गर्ने कि कतै बाहिर जान पनि नदिने खेल्न पनि नदिने त्यस्तो खालको एक्सेसिभ लिमिटेसनमा बस्नुहुन्छ। तर यो उहाँलाई चाहिँ होइन यो इन्हेलर्सहरू या तान्ने औषधिहरू चाहिन्छ भनेर भन्यो भने चाहिँ होइन यसमा त बानी पर्छ पछि गएर यसले दुःख देला भनेर जुन मोस्ट इफेक्टिभ औषधि जुन सबैभन्दा प्रभावकारी औषधि पनि उहाँले चाहिँ प्रयोग नगरिकन बसिरहेको हुन्छ। त्यसको असर चाहिँ पछि गएर त्यो बालबालिकाहरूमा पर्छ। यो जस्तै हामीले छालाको रोग हुँदाखेरि छालामा लगाउने औषधिहरू युज गर्छौँ। आँखाको समस्या हुँदा आँखामा राख्ने थोपाहरू युज गर्छौँ। त्यस्तै यो श्वास प्रश्वाससँग सम्बन्धित समस्या छ भने चाहिँ यो सुँघ्ने या तान्ने औषधि युज गऱ्यो भने थोरै डोजले पनि पुग्छ तुरुन्तै यसको इफेक्ट आउँछ। लामो समयसम्म वर्षौँसम्म बाँचुन्जेलसम्म युज गऱ्यो भने पनि धेरै साइड इफेक्ट्सहरू हुँदैन। त्यही भएर चाहिँ यस्तो खालको औषधिहरू चाहिँ प्रमुख औषधिहरू यो चाहिँ इफेक्टिभ पनि हुन्छ लामो समय युज पनि गर्न मिल्छ साइड इफेक्ट्सहरू पनि धेरै कम हुन्छ। त्यो बाहेक अरू यो यसले पुगेन भने या कसैलाई यो उहाँहरूले राम्रोसँग प्रयोग गर्न सक्नु भएन भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले अरू खाने औषधिहरू पनि युज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ इन्फेक्सन हुनसक्छ निमोनिया भयो भने त्यसमा एन्टिबायोटिक या अरू चिजहरू कहिलेकाहीँ त्यसमा एक्स्ट्रा औषधिहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यो चाहिँ उपचारको कुरा भयो औषधिको कुरा। त्यो बाहेक दम रोगको उपचारमा अर्को कुरा भनेको चाहिँ रिस्क रिडक्सन जुन मैले अघि भने दम रोगको कारक तत्त्वहरूलाई चाहिँ कम गर्ने। रिस्क रिडक्सनमा चाहिँ जुन मुख्य भनेको चुरोट चाहिँ एक नम्बरमा आउँछ। चुरोट कसैले सेवन गर्नुहुन्छ भने त्यो चाहिँ त्यही मितिदेखि नै चुरोट सेवन गर्न छोड्नुपर्छ। अर्को चाहिँ घरमा अरू कसैले चुरोट सेवन गर्छ भने पनि घरभित्र अरू कसैलाई पनि चुरोट सेवन गर्न लगाउनु हुँदैन। अरूले सेवन गरेको चुरोटले पनि हानि गर्न सक्ने हुन्छ। त्यस्तै गरेर वायु प्रदूषण यो त अब ग्लोबल समस्या भयो हाम्रो मात्रै समस्या होइन। यो यसलाई चाहिँ इन्डिभिजुअल लेभलबाट हामीले गर्न सक्ने चाहिँ वायु प्रदूषणको मात्रा बढी भएको बेलामा चाहिँ सकभर त्यो बेलामा बाहिर पनि राम्रोसँग त्यो फिट हुने खालको मास्कहरू प्रयोग गरेर निस्किने कम्प्लिकेसन हुने सम्भावना धेरै हुन्छ। यो दुई खालको इन्फेक्सनको चाहिँ खोप उपलब्ध हुन्छ। एउटा यो इन्फ्लुएन्जा भाइरसको एक वर्षमा लगाउने खालको अर्को चाहिँ निमोनियाको खोप उपलब्ध छ। त्यो चाहिँ दम रोगीहरू सबैले यो खालको खोप लगाउनु चाहिँ उत्तम हुन्छ। त्यो भयो भने ठुलो खालको मेजर खालको निमोनियाबाट जोगिने हुन्छ। र चौथो चाहिँ यो एक्सर्साइज फिजिकल क्यापासिटी जुन भन्छौँ हाम्रोमा के चलन हुन्छ भने दम रोग हुने बित्तिकै बाहिर निस्किने बित्तिकै दम रोग बढ्छ भनेर घरभित्रै राख्ने चलन हुन्छ। दम रोगीहरूलाई हिँड्नै नदिने यो दम फुल्यो भने फेरि अस्पताल जानु पर्ला फेरि खर्च धेरै होला भन्ने खालको पनि एउटा त्यस्तो खालको पनि हुन्छ। तर दम रोगीहरू यस्तो श्वास प्रश्वाससँग सम्बन्धित रोगीहरूलाई हामीले सकेसम्म एक्टिभ राख्नुपर्छ उहाँलाई फुर्तिलो राख्नुपर्छ। यसमा दम रोगीहरूमा चाहिँ यो हाम्रो मसल्स हुन्छ मांसपेशीहरू एकदम कमजोर हुँदै गइराखेको हुन्छ। यो हड्डीहरू पनि मक्किँदै गएको हुन्छ अस्टियोपेनिक लाग्ने यी धेरै कुराहरू हुन्छन्। त्यसकारण उहाँहरूलाई एक्टिभ लाइफ बिताउनलाई चाहिँ हामीले जहिले पनि मोटिभेट गरिराख्नुपर्छ। होइन भने उहाँहरू थलिँदै जानुभयो भने औषधिले पनि काम गर्दैन र पछि गएर हामी जति औषधि गरे पनि उहाँहरूलाई हिँड्न सक्ने पनि बनाउन सकिँदैन अनि पछि उहाँहरू अरूको सहारामा बाँच्नुपर्ने हुन्छ।
यो ओभरअल जुन छ र सँगसँगै यो खानेकुराहरू यसमा प्रोटिन डायट दम रोगीहरूमा चाहिँ एकदमै मासु सुक्दै जान्छ, मासु कमजोर हुँदै जान्छ, हड्डीहरू पनि कमजोर हुँदै जान्छ। त्यही भएर क्याल्सियमयुक्त अनि प्रोटिनयुक्त खानेकुराहरूमा बल गर्नुपर्ने हुन्छ। क्याल्सियम प्रोटिन भनेको हाम्रो गाउँघरमै पाइने खालको यो दुध दही शारीरिक अवस्था मानसिक अवस्था सबै हेरेर एउटा समग्र रूपमा हामीले उपचार गऱ्यौँ भने चाहिँ दम रोगीहरूलाई इन्डिपेन्डेन्ट लाइफ बिताउन चाहिँ हामीले सहयोग गरेको हुन्छ। होइन भने दम बढ्यो अस्पतालमा गयो डाक्टरले चाहिँ औषधि मात्रै लेखेर दम रोगीहरूको चाहिँ पूर्ण उपचार हुँदैन। त्यसमा पनि अब हामीले विशेष गरी भन्नुपर्दाखेरि चाहिँ औषधिको रूपमा हामीले इनहेलर र औषधिहरू प्रयोग गर्छौँ र भ्याक्सिन वर्षमा 2वटा भ्याक्सिनहरू लगाएको चाहिँ उत्तम हुन्छ भनेर भन्नुभयो होइन। अब जस्तो जीवनभरि औषधि प्रयोग गरिरहँदाखेरि मान्छेहरूलाई चाहिँ भनौँ न अलिकति खर्चको हिसाबले पनि अलिकति महँगो हुन्छ कि भन्ने पनि छ। के छ खर्चको अवस्था चाहिँ दमका बिरामीहरूले धान्न सक्ने छ कि छैन? यो दुईवटा उसबाट एङ्गलबाट हेरौँ। एउटा चाहिँ दमको जति पनि हामीले इनहेलर चाहिँ अघि कुरा गऱ्यौँ, यो तान्ने औषधिहरू चाहिँ यो कतिवटा औषधि कति किसिमको प्रयोग गर्नु भन्नेमा भर पर्छ। यिनीहरू रिलेटिभली अलिकति खर्चिलो चाहिँ आउँछ। यिनीहरू एउटा तान्ने औषधि चाहिँ 1 महिनाको 500 देखि 1000 रुपियाँसम्म आउँछ एउटा तान्ने औषधि। अरू खाने औषधिहरू छँदैछ। दम रोगीहरूमा प्रेसर पनि हुनसक्छ, सुगरको समस्याहरू पनि सँगसँगै देखिन्छ। ती औषधिहरू सबै जोड्यो भने चाहिँ अलिकति खर्चिलो चाहिँ छ। कतिपय ठाउँहरूमा हाम्रो हिजोआज अब स्वास्थ्य बिमाको कुराहरू पनि आएको छ। अब त्यसले पनि कभरेज गर्यो भने चाहिँ हुन तर अलिकति खर्चिलो भए पनि अर्को एङ्गलबाट हामीले हेऱ्यौँ भने यदि दमको उपचार राम्रोसँग गर्नु भएन र हरेक 3-3 महिनामा 4-4 महिनामा वर्षमा 2-3 पटक दमको एट्याक आएर यदि हस्पिटल जानुपर्ने भयो र अस्पतालमा भर्ना हुनुपर्ने भयो भने चाहिँ त्यो भर्ना हुँदाखेरिको जति खर्च हुन्छ त्यो चाहिँ धेरै महँगो पर्छ। र पछि गएर दमरोग छिपिसकेपछि अनि उहाँलाई चाहिँ धेरै अरू समस्याहरू आउँदै गर्छ। एकपटक दमको एट्याक आयो र भर्ना हुनुपर्ने अवस्था आयो भने त्यो बिरामीलाई यो फेरि त्यो दमको एट्याक आउने सम्भावना बढी हुन्छ। हजुर, यसमा चाहिँ यो उपचारको सन्दर्भमा भनौँ न स्वास्थ्य बिमा बाहेक सरकारले कुनै सहुलियत दिएको अवस्था छ कि छैन दमका बिरामीहरूलाई? अनि यो अब बिस्तारै आउँदैछ। हाम्रो यो नन कम्युनिकेबल डिजिज रोगहरूमा चाहिँ सरकारले विभिन्न खालको रोगहरूमा एउटा प्याकेज पनि ल्याएको छ। त्यो चाहिँ विभिन्न जिल्लाहरूमा सुरु पनि भइसकेको छ। यो त्यसमा चाहिँ दम रोगीहरूलाई चाहिने बेसिक जुन उपचार हुन्छ त्यो उपचार चाहिँ त्यसमा समावेश गर्ने भन्ने छ। कतिपय जिल्लाहरूमा चाहिँ स्वास्थ्य बिमा पनि लागू भएको, कति सामुदायिक अस्पतालहरू आफ्नै रोगहरूमा उहाँहरूले बिमाको कार्यक्रम ल्याउनु भएको छ। पहल चाहिँ भएको छ तर सायद यसलाई अझै अलिक बृहत रूपमा लानुपर्छ जस्तो देखिन्छ। किनकि दम रोग चाहिँ बढ्दैछ, पहिलाभन्दा एकदम बढ्दै गएको छ। यसको जनसङ्ख्या पनि धेरै छ। दम रोगीले असर गर्ने खालको हाम्रो जनसङ्ख्या पनि धेरै भएको भएर यसलाई सरकारी तर्फबाट पनि पोलिसी मेकिङको लेभलबाट पनि यसलाई अलिक बृहत रूपमा नै लानुपर्ने आवश्यकता छ। हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई चाहिँ यो दम एकदमै कमन समस्या हो, साझा समस्या हो। यसलाई धेरैजसो दम चाहिँ राम्रोसँग उपचार गर्न सकिन्छ। उपचार गर्न नसकेको अवस्थामा पनि यसलाई राम्रोसँग नियन्त्रणमा राख्न सकिन्छ। दम रोगको कारणले कसैले पनि यो अरूमा आश्रित भएर अरूमा भर परेर बाँच्नुपर्ने त्यस्तो खालको आवश्यकता छैन। त्यसमा कसैलाई त्यस्तो दम रोग छ भने चाहिँ समयमै डक्टरमा गएर यसको सुरुमै उपचार गराउनु भयो भने यसले भविष्यमा चाहिँ यसले कम्प्लिकेसनहरू हुन सक्ने सम्भावना धेरै कम हुन्छ। र यो अब जाडोको सिजन पनि हो। जाडोको सिजन भएको भएर पनि जति पनि दमको बिरामीहरू हुनुहुन्छ या स्वस्थ हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अलिकति यो जाडो याममा अलिक सतर्क हुन म अनुरोध गर्दछु। अति व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ आएर हाम्रो दर्शकहरूमा आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले एउटा विषय दमको बारेमा चर्चा गऱ्यौँ। चिसो मौसममा विशेष गरी दमका समस्या धेरै नै देखिने गर्दछन्। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिङ्क प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा। अरे मा कसम यार, मेरो बच्चाको आमा बन्न लायक कोही छ भने त्यो यही केटी हो। यो दिल पनि साह्रै फिल्मी भयो यार। मान्छेहरू मायामा पर्दा कस्तो हुन्छ? मलाई हेर्न, त पनि मायामा परिस्? यो तन्नेरी मलाई सम्हाल्नै गाह्रो भयो साथी। विरक्तिको मिठो तिर्सना हो, सक्दैन चट्ट मेट्न। चाहे जेसुकै होस्, हाम्रो मित्रतालाई कसैले तोड्न सक्दैन। अब नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। मार्केटेड बाई रेडियो लिङ्क एडभर्टाइजिङ।